नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी एउटा फरक ढङ्गबाट यसलाई अर्को दृष्टिबाट अहिलेको हाम्रो नेपालको राजनीति, अहिले हामी चलिरहेको नाप नक्सा, यसको बारेमा हेर्ने कोसिस गर्नेछौँ। हामी राजनीतिक कर्मीहरूसँग कुरा गरिरहेका छौँ, अन्य पक्षहरूसँग कुरा गरिरहेका छौँ। एउटा फरक खालको दृश्य आउने गर्दछ। त्यसबाट जो द्वन्द्वरत पक्ष छन् उनीहरूसँग कुरा गर्दा अर्को खालको दृश्य आउने गर्दछ। तर सबैलाई हेरिरहेका त्यस्ता पात्रहरू पनि छन् यो देशमा कि उनीहरूले हेर्दाखेरि एउटा तटस्थ आँखाबाट हेर्दाखेरि चाहिँ कस्तो खालको दृश्य चित्र आउँछ त। आजको अङ्कमा चाहिँ हामी त्यस्तो खालको चित्र उतार्ने कोसिस गर्नेछौँ र त्यहाँ प्रतिनिधि सभा विघटन भएको कुरा, सर्वोच्च अदालतमा बहस भइराखेको कुरा, भ्रष्टाचार नियन्त्रणका कुरा, चुनावपछि फेरि 2/3 ल्याउँछौँ भन्ने कुरा, यी सारा कुराहरू बाहिरबाट हेर्दा चाहिँ कस्तो देखिन्छ। आजको अङ्कको यो चासो रहनेछ हाम्रो सँगै केही सुरक्षाका चासोका विषयहरू पनि आज हाम्रो नागरिकको सुरक्षा, राष्ट्रको सुरक्षा, धेरै कुरा छन् यो सुरक्षाको, त्यसमा पनि अलिकति प्रवेश गरिन्छ। आज हामीसँग कुराकानीको लागि स्टुडियोमा डाक्टर ठाकुर मोहन श्रेष्ठ हुनुहुन्छ। उहाँ पूर्व एआइजी, सशस्त्र प्रहरी बल हाकेको मान्छे र अहिले राष्ट्रिय नेपाल नागरिक अभियान भनेर चलाइराख्नु भएको छ, त्यसको राष्ट्रिय संयोजक हुनुहुन्छ। तपाईँलाई स्वागत छ डाक्टर साहब। धन्यवाद गिरिजी। अब फोर्समा बसेको मान्छे रिटायर्ड भएर बसिसकेपछि चाहिँ यो अभियान भनेर चलाइराख्नु भएको छ। अलिकति अब अभियान भनिसकेपछि राजनीतिमा त प्रवेश गर्यो। त्यहाँबाट तपाईँले हेर्दाखेरि चाहिँ अहिलेको हाम्रो राजनीति कति सफा देख्नुहुन्छ, कति फोहोरी देख्नुहुन्छ? सफा र फोहोरीबाट कुरा गर्नुभयो। अलिकति धुलमुलिएको फोहोर भएको कारणले दल नखोलेर अभियानबाट सुरु गरेको। अभियान भनेको एउटा असल विचार लिएर आएको, विभिन्न दृष्टिकोणले आएर व्यवस्थापन, आर्थिक, कूटनीति, सामाजिक अथवा राज्य सञ्चालनका विभिन्न पिलरहरूबाट, विभिन्न डाइमेन्सनबाट हेर्दाखेरि देशको राजनीति एउटा मूल्यहीन राजनीति भएको र दलाल नेतृत्वको चाहिँ प्रवृत्तिहरू विकास भएको, राष्ट्रियता र राष्ट्रिय साम्यता र स्वाधीनताहरू चाहिँ ओझेलमा परेको हुनाले, सम्भावना हुँदाहुँदै पनि देशमा ओझेलमा पारिएको हुनाले, विभिन्न सुनियोजित गोटी बनिदिएको कारणले अभियानबाट जानको लागि अहिले बेस्ट अप्सन हुन्छ जनतालाई चाहिँ एउटा नलेज दिएर जाउँ, जनताको चाहिँ विश्वास लिएर आएर राज्य बचाउँ, नेपाल बचाउँ, नेपाल र नेपाली बचाउँ र बनाउँ भन्ने एउटा चाहिँ कन्सेप्ट लिएर आएका छौँ। अब यो अभियान मार्फत चाहिँ जुन धुलो मैलो जमेको छ अथवा भनौँ ऐनामा लागेको जुन फोहोर छ त्यो सफा गर्न सकिन्छ भन्ने लागिराखेको छ तपाईँलाई? यसमा केही विश्वास छ। विभिन्न किसिमको छ। जसरी विश्वको राजनीतिको यसको चाहिँ पोलिटिकल डिस्कोर्सहरू जसरी चाहिँ एकदम यहाँ कोभिड पछिका अवस्था, कोभिड पहिलाका अवस्थाहरूलाई हेर्ने पाटोमा पनि शीत युद्धको चाहिँ 90को दशक पछिको अवस्थालाई हेर्दाखेरि अहिले 21औं शताब्दीको दोस्रो दशकलाई हेर्दाखेरि नेपाल जस्तो चाहिँ स्वतन्त्र राष्ट्रले विश्वको राजनीति, विश्वको चाहिँ राजनीति बिजनेसको रूपमा अगाडि BRI र MCC को रूपमा आइरहेको हुनाले नेपाल त एउटा फर्टाइल ल्यान्ड र एउटा स्ट्राटेजिक ल्यान्ड भएको र स्वतन्त्र राज्य भएको हुनाले नेपालको राजनीति सानो होइन, विश्वको राजनीतिसँग चाहिँ आबद्धता राख्छ। त्यसैले अहिले यो चाहिँ जहाँ समस्या देखिरहेका छौँ हामीले समाधानको बाटोसहित अगाडि बढ्नुपर्ने अवधारणा लिएर आएका छौँ। त्यसमा चाहिँ नेपाल के द्वन्द्वको लागि एउटा फर्टाइल ल्यान्ड बनिराखेको छ? रणभूमि भन्छन् नि कति बेला, युद्ध मैदान हो, त्यस्तो बनिराखेको छ? यो सिक्युरिटीका जुन यो तपाईँले विगतलाई MCC र BRI जोडेको हुनाले विगतलाई हेर्दाखेरि मैले के कुरालाई यहाँ अहिलेको चाहिँ मैले MCC र BRI ले ल्याउन खोजेको कुरा के भन्दाखेरि हिजोको राजनीति 19औं शताब्दीको राजनीति भनेको उपनिवेशवादको रूपमा थियो। पछिको 90को दशकको राजनीति हेर्दाखेरि प्रजातन्त्रको लहरबाट आएर 2046 सालमा नेपालमा पनि प्रजातन्त्रको नाममा जनयुद्धको नामबाट आयो। 7 साल पछिको 46 साल पछिको मुभमेन्ट। अहिलेको मुभमेन्ट हेर्दाखेरि अहिले हेर्ने हो भने फेरि त्यो पोलिटिकलको चाहिँ डिस्कोर्सहरू चाहिँ आएर रिसाइक्लिङ हुँदै आएर त्यो साइकल घुम्दै आएर अझ उपनिवेशवाद हो, तर नव उपनिवेशवादको चाहिँ यो चङ्गुलमा चाहिँ त्यहाँ विश्व चाहिँ अगाडि बढ्ने क्रममा हाम्रो स्वतन्त्र राष्ट्र नेपालको जुन स्ट्राटेजिक जियोपोलिटिक्स जुन छ
त्यसको चाहिँ इम्पोर्टेन्स पनि बढेको छ, खतरा पनि त्यत्तिकै बढेको छ। हामी कहाँ चाहिँ कसरी नव उपनिवेश भइरहेका छ नेपाल? अहिले आधुनिक नेपाललाई हेर्दाखेरि विश्वको ग्लोबलाइजेसनको चाहिँ ट्रेन्ड कहाँबाट आइरहेको छ? मैले अघि भने जुन किसिमको चाहिँ सिल्क रोडको कन्सेप्ट चाहिँ 3रो शताब्दीमा नि थियो, 12औं शताब्दीमा नि थियो, 18औं शताब्दीमा सिल्क रोडको कन्सेप्ट आयो। 2012मा आएर चाहिँ र OBOR भन्ने आयो, वान बेल्ट वान रोडको चाहिँ कन्सेप्ट चाहिँ सी जिनपिङले ल्याउनु भयो। त्यसलाई पछि चेन्ज गरेर अहिले BRI बनाइयो। अर्कोतर्फ इन्डो पेसिफिकको कन्सेप्टमा आइरहेको छ र पछिल्लो दिनमा आएर जुन यो चाहिँ एसियाको जुन एउटा राजनीतिक र सुरक्षा अवस्थाहरू यति क्रुसियल चाहिँ भएर गएको छ कि विश्वको ह्युमेनिटीको लागि, विश्वको चाहिँ सेक्युरिटीको लागि, विश्व व्यापारको लागि पनि यो एरियाको चाहिँ आएर धेरै सम्भावना बढी भएको कारणले र टेक्नोलोजी इन्फर्मेसन टेक्नोलोजीको पनि विकासहरू छिमेकी चाइना र भारतबाट चाहिँ एकदम द्रुत गतिमा भएको कारणले आएर यहाँ चाहिँ एसिया चाहिँ फोकल पोइन्ट बनेको छ। त्यसको थ्रेट हामीलाई बढ्यो? थ्रेट पनि बढ्छ। मैले अघि भने जहाँ समस्या छ त्यहाँ समाधान हुन्छ। हामीलाई अपर्च्युनिटी पनि हो। फरक त्यति हो कि राज्यका जुन एउटा सबै नीतिहरूलाई गभर्न गर्ने राजनीति हो। राजनीति त आफैले त केही गर्ने होइन, व्यवस्था आफैले गर्ने होइन, तर पात्र र प्रवृत्तिहरू 2007 सालको पात्र र प्रवृत्ति अहिले चाहिँ थ्योरी अफ रिलेटिभिटी, थ्योरी अफ नेसेसिटी र आधारमा थ्योरी अफ चेन्जलाई हेरेर जाने हो भने अहिले यो विश्व परिवेशमा नेपालको चाहिँ जुन जियो पोलिटिक्स हाम्रो स्ट्राटेजिक जुन लोकेसन छ इन बिट्विन टु बिग जायन्ट इन टर्म अफ इकोनोमी, इन टर्म अफ यिनीहरूको चाहिँ क्यापासिटीहरू, सामरिक महत्त्वको विषयलाई पनि हेऱ्यो भने हामी त हाम्रो डेमोग्राफी त धेरै तल छ। तर यो अवस्थालाई, समस्यालाई समाधानमा, च्यालेन्जलाई, थ्रेटलाई अपर्च्युनिटीमा लाने बेला हो। त्यो अर्थमा चाहिँ हाम्रो चाहिँ महत्त्व पनि छ। जहाँ महत्त्व हुन्छ त्यहाँ सबैको आँखा लाग्छ। फलेको वृक्षमा चाहिँ ढुङ्गा हान्छ भन्छन्। नेपाल फल्ने बेलामा आउँदै आएछ। त्यसरी अरूले यसलाई एक्सप्लोइट गर्न चाहन्छ। हामी जनतालाई, नेतालाई, यहाँको एक्सपर्टलाई, पत्रकारलाई, यहाँको विशेषज्ञहरूलाई अथवा समग्रमा आफ्नो पहुँचमा राख्न चाहन्छ। त्यही हो उपनिवेशवादको बेसलाइन अहिले नयाँ टर्ममा त्यसरी आइरहेको छ। विश्व दृष्टिकोणबाट हेर्दाखेरि अहिले एसिया चाहिँ फोकल पोइन्ट बनिरहेको छ। तपाईँले भनिहाल्नुभयो बिग जायन्टहरू होइन, चाइना, इन्डिया होइन, पपुलेसनको हिसाबले पनि, उनीहरूको इकोनोमिक ग्रोथको हिसाबले पनि, सुरक्षाको हिसाबले पनि। त्यसैमा यही कारणले इन्टरनेसनल ग्लोबल पावरहरूको पनि यसको चाहिँ यिनीहरूको चाहिँ कन्सन्ट्रेसन त्यहाँ आएर एसियामै भइरहेको छ। यो दुईटाको बिचमा हामी छौँ। पृथ्वीनारायण शाहले दुई ढुङ्गा बिचको तरुल भन्नुभयो। अहिलेको सन्दर्भमा भन्यो भनेदेखि अब तरुल भन्ने कि के भन्ने त्यो एउटा परिभाषा हुन बाँकी नै रहेको छ। तपाईँले यसमा चाहिँ अवसर पनि छ, अवसर जहाँ हुन्छ चुनौती पनि त्यहीँनेरि हुन्छ भनेर। तर सुरुको प्रश्नमा म तपाईँलाई फेरि डोराएर लैजान चाहन्छु कि हाम्रो अहिलेको राजनीति तपाईँले जुन भनिदिनुहुन्थ्यो नि धुलो मैलो लागेको बडा मैलो किसिमको राजनीति छ भनेर। अवसर त त्यहाँ हुन्छ जहाँ चाहिँ राजनीतिक कर्मीहरू सक्षम हुन्छन्, निस्वार्थ हुन्छन्, राष्ट्र सेवालाई पहिलो प्राथमिकतामा राख्छन्, त्यहाँ अवसर हुन्छ अथवा प्रतिकूलतालाई पनि अनुकूलतामा बदल्न सक्छन्। तर तपाईँकै शब्द सापट्टि लिने भने त्यहाँ त धुलो लागेको छ, मैलो छ, सफा गर्नुपर्ने अवस्था छ भने मतलब त उनीहरू सफा पनि गरिराखेका छैनन्, धुलोमा लटपटी पनि रहेका छन् भनेदेखि त हाम्रो लागि त अवसर भएन, यो त चुनौती नै चुनौतीको पहाड भयो नि त। फेरि मैले हायर द क्लिफ ग्रेटर द लेभल अफ द सेटिस्फ्याक्सन भन्छ। चट्टान चढ्न जति गाह्रो हुन्छ, माथि पुगेपछि इमान्दार नेतृत्वले, इमान्दार विशेषज्ञहरूले, प्राज्ञहरूले, एउटा अनेस्ट प्लानरहरूले, योजनाकारहरूले नै त्यो अवसरलाई ल्याउने हुन्छ। फरक त्यति हो। अर्काको मसिन म्यान भनेर ल्याउने परिवर्तनहरू दिगो हुँदैनन्। जुन हाम्रो 46 साल पछिका राजनैतिक परिवर्तनका नाममा, प्रजातन्त्रको नाममा, पछि आएर लोकतन्त्रको नाममा, अथवा पछिल्लो दिनमा 72 सालले ल्याएका जुन आयातित संविधान भनेर हामीले सडकबाट र विज्ञहरूले पनि त्यो कुरालाई हामीले क्वाइन गर्दै आएका छौँ। त्यो त्यत्तिकै त क्वाइन गरिएका होइनन् नि। 2007 सालको परिवर्तन आउँदाखेरि राजा, जनता र अलिकति ठुलो पार्टीको रूपमा आएर कङ्ग्रेस थियो भने 46 सालमा चाहिँ आएर कम्युनिस्टको पनि सहभागिता रहेको थियो। तर
पछिल्लो दिनमा ६३ सालको चाहिँ परिवर्तनमा पश्चिमा राष्ट्रको समेत यहाँ आएर चलखेल बढ्यो। हुँदै हुँदै गएर कथित माओवादी जनयुद्धको सेफ ल्यान्डिङको रूपमा 2006मा चाहिँ पिस अकर्डको कुरामा आयो। तत्पश्चात चाहिँ ६३ सालको अन्तरिम संविधानले ल्याएर 72मा चाहिँ 12 बुँदेमा चाहिँ बेसमा गयो। त्यसैले नव उपनिवेशवादको रूपमा चाहिँ जानलाई उनीहरूले यहाँको चाहिँ सम्भावनाहरू पोसिबिलिटीहरू धेरै छ यहाँको। तपाईँले त्यो माओवादी युद्धमा पनि षड्यन्त्र देखिराख्नु भएको छ? त्यो त स्पष्ट रूपमा पहिला हामीले भन्थ्यौँ, हामी त आएर तल्लो दर्जाका अधिकृत भएर लड्दै जर्नल लेभलमा आएर त्यो कुराहरू बुझ्दाखेरि त अहिले त घाम जस्तै छलङ्ग भयो कि अझ त सबै सक्कली माओवादीहरूसँग लडेका पो छन्। तर कतिपय इमान्दार जर्नलहरू, इमान्दार सिपाहीहरू, प्रशासक, नेता र अन्य पछि प्लानरहरू पनि इमान्दार चाहिँ नक्कली माओवादी, जुन नक्कली माओवादीको मैले केही आर्टिकलहरू पनि लेखेँ, केही कुरा भन्ने गरेको छु। कुन अर्थमा भन्दाखेरि नेपालको चाहिँ गोटी बनिदिएर बिकाउ भएर केही व्यक्ति विशेष बिकाउ भयो, के सेनाका पनि बिकाउ भयो, के प्रहरीका पनि बिकाउमा भयो। विशेषतः त्योभन्दा माथि चाहिँ पोलिसी मेकिङमा गएको जुन कुराको पछिल्लो वार्तालाप अहिले चाहिँ उहाँको चाहिँ देहान्त हुनुभएको छ, पूर्व प्रधानमन्त्री गिरिजाबाबुको चाहिँ देहान्त भएको छ। तर उहाँसँग डायलग गर्ने मान्छे जिन्दा हुनुहुन्छ त अहिले चाहिँ विभिन्न लेखहरूमा, आलेखहरूमा, अन्तर्वार्तामा यहाँहरूकै कतिपय यहाँहरूको चाहिँ वार्तामा पनि यहाँले पनि ओकलाउनु भएको छ भने यी व्यक्तित्वहरूले गरेको कुरा र देशभन्दा सीमाभन्दा बाहिरका विज्ञहरूले लेखेका एसटी मुनिका र लगायतका अरू चाहिँ विभिन्न चाहिँ पूर्व चाहिँ आएर भारतका सचिवहरूले लेखेका विभिन्न नामै दिन सकिन्छ। रका चाहिँ आएर पुरा चाहिँ रिटायर्ड त्यहाँ उच्च अधिकृतहरूले लेखेका किताबहरू र हामी कहाँ भएका अहिलेका बाँचिरहनु भएका हस्ताक्षर गर्ने प्रचण्डजी हुनुहुन्छ, बाबुराम हुनुहुन्छ। हो, उहाँसँग डायलग हुन्थ्यो, फलानो ठाउँमा चाहिँ अट्याक गरिदियो र त्यहाँ प्रेसर दियो, म यस्तो गर्छु भनेर यस्ता गैर जिम्मेवारी कुरा भएको आधारमा त अनि माओवादीको चाहिँ जुन स्ट्राटेजी बन्यो 2046 सालको चाहिँ जनआन्दोलनले ल्याएको विश्वको राम्रो संविधान हो होइन, राज्य सञ्चालनलाई चाहिने कुरा चाहिँ एउटा कानुन हो, जमिन हो र जनता हो नि, तीनटा पिलरमा ह्यामर हान्ने काम त त्यसैबाट सुरु भएको छ नि। यहाँनिर तपाईँले नक्कली माओवादी चाहिँ कसलाई भन्नुभएको? मलाई जीवनकालमा मैले विभिन्न पाटाले यसलाई अझ व्याख्या गर्नु पर्ला, एउटै डायलगले मात्र पुरा नहोला, तैपनि म केमा स्पष्ट पार्न चाहन्छु भन्दाखेरि माओवादीको चाहिँ लुगा लगाएर नेपालमा सियो नबन्ने ठाउँमा बाहिरका हतियार ल्याएर आएर राज्य परिवर्तनको नाममा आएको त्यसको कमान्डर त हामी हो भनेर चाहिँ प्रचण्ड र बाबुरामजीले चाहिँ जिम्मा लिनुभयो होइन, मुखले चाहिँ जिम्मा लिनुभयो। तर उहाँ कहाँबाट सञ्चालित हुनुहुन्थ्यो? त 12 बुँदेले स्पष्ट देखायो। नारा चाहिँ आएर सुरुङ युद्ध हामी गर्छौँ भन्ने नारा अनि फिलोसोफी चाहिँ चाइनाको चाहिँ एउटा चाहिँ कालखण्डमा विकास गरेको माओको चाहिँ जुन अहिले चाहिँ जर्मनमा चाहिँ जुन कम्युनिस्ट छैन, फ्रेन्च रेभोल्युसनको चाहिँ कन्सेप्टहरू बिलाएर गएको छ, रसियामा त्यो कन्सेप्ट छैन, चाइनामा पनि बिलाएको कन्सेप्ट, विश्वमा बिलाएको चाहिँ माओवादमा टेकेर नेपालमा चाहिँ नयाँ नेपाल बनाउँछु भने आउने चाहिँ यिनीहरू चाहिँ बाहिर देखा परेको चाहिँ सक्कली हुन्। तर यिनीहरूको स्ट्राटेजीमा जो मालिक थिए अथवा चाबी बाहिर थियो माओवादीको, कसको हातमा देखिसक्यो। पश्चिमा राष्ट्रको पनि देखियो, छिमेकी राष्ट्र भारतको पनि त्यहाँ देखिसक्यो, त स्पष्ट भइसक्यो। तसर्थ तपाईँले नक्कली माओवादी भनेको उहाँहरूलाई अब प्लस अब हाम्रो चाहिँ जसरी आन्तरिक चाहिँ सीमा पारको खेल त सबैले अब देखिसक्यो। सीमाभित्र पनि म 2टा एम्बुसमा परेँ मेरो जीवनकालमा। एउटा एम्बुस परेँ म चाहिँ नेपालगञ्जको हवलदारपुरमा, जति बेला म चाहिँ 9 अवस्था तालिम केन्द्रको कमान्डेन्टको रूपमा चाहिँ म खटिएर गएको थिएँ। म चाहिँ श्रीलङ्काबाट मिलिट्री म्यानेजमेन्ट एन्ड गभर्नेन्स कोर्स गरेर आएको थिएँ। मलाई एउटा अर्डर आयो, त्यहाँ आज अट्याक हुँदैछ, आज राति नै अट्याक हुँदैछ, यु हेभ टु मुभ भन्ने आयो। म मुभ भएँ, म एसएसपी थिएँ। नेपाल बन्द भएकै बेलामा पनि म हवलदारपुरमा एयरपोर्टबाट जाँदाखेरि भएँ, मलाई हेलिकप्टर त थिएन त्यति बेला, प्रहरीसँग सशस्त्र प्रहरीसँग हेलिकप्टर त थिएन, तर रेगुलरमा प्लेनबाट गएँ। त्यो प्लेन पनि मैले अफिसको टिकटबाट गएँ। मेरो घर परिवारले, मेरो मिसेसले अर्को टिकटको व्यवस्था गरिदिएका थिए। मैले चाहिँ के गरेँ, म सरकारकै बजेटबाट गएँ। त्यहाँ जाँदाखेरि प्लेन चेन्ज भएर गयो,
मलाई लिन आउनुपर्ने जब म 15 मिनट ढिलो भएको थियो मलाई लिन आएको मेरो सेक्युरिटीमा खटेको डिएसपी साहब इन्सपेक्टर साहब तैपनि कारगेट अगाडि बढ्यो ट्याक्क चाहिँ कोहलपुर पुग्नुभन्दा अगाडि हवलदारपुर भन्ने आउँछ त्यहाँ फेस गरेँ तर केही पनि लस भएन बच्याउँ अट्याक भयो सामान्य भयो छर्राहरू लागे दोष त्योभन्दा अर्को एम्बुस थियो त्यति बेला त म चाहिँ आएर फर्स्ट क्लास अफिसर बनिसकेको थिएँ सशस्त्र प्रहरी बलको चाहिँ एउटा निर्माण भइरहेको क्रममा नेपाल प्रहरीबाट गएका अधिकृत जवानहरूलाई एउटा अनिवार्य तालिमको व्यवस्था थियो त्योभन्दा मैले चाहिँ नेपाल आर्मीले अर्गनाइज गरेको जङ्गल वारफेयरको स्पेसल कोर्स मैले गरेको थिएँ त्यो पनि मैले त्यहाँ ब्याच टप गरेको थिएँ मलाई त्यो कोर्स गर्नु पर्दैन भन्दै थिए मभन्दा सिनियरहरूले तर म तालिम गर्नुपर्छ नभए तालिम नगरेको आरोप लाग्छ भने फेरि मेरो त्यो मैले दूरदृष्टि राखेको थिएँ अन्तिम ब्याजमा ट्रेनिङ गर्न गएँ मलाई चाहिँ हामी चाहिँ उपत्यकाको नजिक जङ्गलमा गयौँ लग्यो हामीलाई एउटा आउटडोर एक्सर्साइज गर्ने 5 डेजको चाहिँ हामीलाई आउटडोर एक्सर्साइजमा लिएर गयो त्यहाँ जाँदाखेरि अन द स्पट थ्याङ्क गड कि ईश्वरको कृपाले बाटोमा जाँदाखेरि अर्कोले कमान्ड गरेको थियो मेरो हैसियत त प्रशिक्षार्थी थियो ट्रेनिज थियो मलाई केही फिल भयो के लोकल मान्छेले सङ्केत गर्यो मलाई विभिन्न त्यो मिराकल हो त्यो आश्चर्य भयो अनि मैले रिपोर्ट गरेँ रिपोर्ट गरेपछि तिमीहरू नजाऊ बाबु तिमी जस्तो मान्छेलाई माथि मारिदिन्छ माथि चाहिँ त माओवादीको चाहिँ तस्ता बसेको छ हिजो स्कुलमा बसेका थिए ठुला ठुला बन्दुकहरू थिए जनताको भाषामा भने यो कुराहरू खबर आइसकेपछि इमिडिएट रिपोर्ट भयो माथिबाट तुरन्त कस्तो आदेश आयो भन्दाखेरि म त प्रशिक्षार्थी थिएँ अथवा ट्रेनिङ सेन्टरको चाहिँ आएर अपरेसनल उसको चाहिँ अथोरिटी त हुँदैन हामी त एक्सर्साइजमा गएको मान्छे त्यो ट्रेनिङमा गएको मान्छे इमिडिएट विदाउट टाइम सेटमा चाहिँ जाहेर भयो हाम्रो इन्स्ट्रक्टर अहिले त्यो पछि रिटायर हुनुभयो मोहन भुजेल भन्नेले रिपोर्ट गर्नुभयो इमिडिएट लड्ने भन्ने आदेश आयो फेस भन्ने आदेश आयो अपरेसनमा अगाडि बढ्ने भयो हैसियत चाहिँ हामी ट्रेनिङको चाहिँ हैसियत छ बाई ऱ्याङ्क सिनियर म छु म इन्स्ट्रक्टरको मात्रामा थिएँ पछि मैले ओभरअलको मैले अझ फेरि सोध्न लगाएँ किनकि अर्डर स्पष्ट लिने बानी थियो मेरो अर्डर स्पष्ट दिने बानी थियो त्यो कुरा चाहिँ नक्कली माओवादीको कुरा गर्दाखेरि त्यहाँ आएर उपत्यकाको नजिक माथि डाँडा यही मैले हातले देखाइरहेको छु यहाँको चाहिँ सङ्केत पाउनुहुन्छ प्लेन डाउन साइज भएर आउने डाँडा त्यो यति भन्दाखेरि बुझिहाल्नुभयो भक्तपुरको आसपास त्यहाँ माथि पुगेपछि खबर आएपछि गयो आदेश आयो आदेशको पालना गर्नुपर्ने अनि मैले कमान्ड म लिन्छु बाई ऱ्याङ्क मेरो हो मभन्दा जुनियरलाई कमान्ड दिनु भने मैले कमान्ड लिएँ इन्स्ट्रक्टर मभन्दा जुनियर थियो म त लास्ट ब्याचमा ट्रेनिङ गर्न गएको त्यही बेला कमान्ड लिएर जाँदाखेरि प्लानिङ गर्दाखेरि बिरामी भएका बुढाखाडा कमजोर साथीहरूलाई गुफामा राखेँ त्यहाँको जोग्राफीलाई हेरेँ माथि जाँदाखेरि त तल एम्बुस थापेर बसेको छ हामीले माथि गयौँ माथि पारी हेऱ्यौँ हामीभन्दा मोडर्नहरू इन्सासहरू देखिन्छ इन्सास त हामीसँग छैन हामीसँग त एसएलआर ऊ सेनाले दिएको एसएलआर प्रहरीको हामी थियो राइफल थियो एसएलआर थियो त्यहाँ त मोडर्न त्यहाँ आएर त्यहाँ देखिसकेँ हेऱ्यौँ तैपनि हामीले एसपी शशि गुरुङ हुनुहुन्थ्यो उहाँलाई मेरो ट्वाइसीको रूपमा खटाएँ बिरामीलाई तल राखेँ यति लामो कुरा नगरेर समयलाई ख्याल गरेर म छोटकरीमा भन्दाखेरि त्यहाँ चाहिँ जे हेऱ्यौँ अब चाहिँ लड्नै पर्ने त्यो फिल्डमा गइसकेपछि भन्न जति यहाँ समय लागेको छ त्यो समयमा माथि गएर जाँदाखेरि एउटा चाहिँ चुटीमा पुग्यौँ माथि उता हतियार देखेपछि शङ्का लाग्यो अब त्यो हतियार छैन माथिको एरिया क्लियर गरौँ भनेर अलि हाइटमा जाँदाखेरि दुईवटा मान्छे माथि देखिराखेँ जो आएर माओवादीको पोसाकमा थियो स्टार क्याप लगाएको अथवा त्यति बेलाको कथित माओवादी जनयुद्धको मिलिट्यान्टको चाहिँ ड्रेसमा थियो इन्सास राइफल थियो दुईवटा सुतिराखेको अवस्थामा पाएँ अब तत्कालको सिचुएसन सुट गरौँ वार एक्सपोज हुन्छ उताबाट ठुलो हतियारले हान्छ त्यस्तो बेलामा के गर्ने भन्दाखेरि अहिले भन्दाखेरि मानवाधिकारका कुराहरू होलान् एभ्रिथिङ इज पोसिबल इन द लभ एन्ड वार भन्छ होइन त्यो सिचुएसनको लागि त्यत्रो ठुलो हतियार छ मेरो सानो हतियार छ भनेर म चाहिँ आएर अदालतमा गएर मसँग सानो हतियार छ म लड्दैन भन्ने कि के गर्ने भन्दाखेरि तत्कालको परिस्थितिमा हाम्रो इसारामा के भयो त अब घाँटी काट्ने सुतेको छ मान्छे दुईजना तल ठुलो एम्बुस छ पारिपट्टि ठुलो चाहिँ आएर आर्टिलरीहरू चाहिँ आएर डिस्प्ले भएको छ जुन कुरा हाम्रो चाहिँ क्यापासिटीभन्दा धेरै टप लेभलको चाहिँ देखिन्छ माओवादीको उसको एसेसरिजहरू वेपन सिस्टम त्यो देखिसकेपछि अब काटेपछि दुईवटा भयो भने इन्सास फाइदा हामीलाई आउँछ ग्लोक पिस्तोल देखेँ
कसै सुतेर बसेछ अथवा हाई पोइन्टमा बसेको फिल भयो मिलिट्री टर्मिनोलोजीमा हाई पोइन्ट ड्युटीमा बसेको मान्छे सुतेको देख्यो उसलाई हामी कब्जा गर्न पायौँ भने उसलाई साइलेन्स किल गर्न हामीसँग चाहिँ आवाज आउने ठुलो बन्दुक छ एकपल्ट फायर गऱ्यो भने त उता ठुलो फायर आउँछ हामी भस्मै हुन्छौँ सबै मारिन्छ हो काट्नको लागि तयार हुँदाखेरि ईश्वरलाई म अझ धन्यवाद दिन्छु कि कहिले पनि म ब्याज एडभान्स कोर्समा जसले टप हुन्थेँ अनुशासनमा बस्थेँ त्यो खुकुरी झिकेर काट्ने पालो म अगाडि छु मैले नै काट्नुपर्ने स्थिति आएको थियो देशको चाहिँ फौज बचाउँदो पारि शत्रुसँग लड्नको लागि त्यति बेला त टेरोरिजमको चाहिँ टेरोरिस्ट डिक्लेयर गरेको थियो अमेरिकाले र भारतले त्यो अवस्थामा अब लड्ने र देशको लागि लड्ने भनेर हौसला बनाएर मोरल बुस्टअप गरेर काट्नको लागि त खुकुरी जिँदाखेरि ईश्वरले त खुकुरी त मेरो चाहिँ मोची खाने छोडेको रहेछ ट्रेनिङ सेन्टरमा चाहिँ हामीलाई चाहिँ सहयोग गर्ने सहायक कहाँ छुटेको रहेछ अर्को खुकुरी लिँदासम्म उठ्यो उल्टो हामीले हान्न खोज्यो त्यति बेलामा चाहिँ उसलाई काउन्टर गरेर एसपी साहब दुर्गा भन्ने थिए दुर्गा कुँवरले फायर गरे उसले जम्प गर्यो बाची एउटालाई कब्जा गर्यो एउटाले जम्प गर्यो उठाएर हेर्दाखेरि म त घगुलमा गहुँ भन्छ द्याट मिन्स सेनाको चाहिँ देखायो मैले भन्न खोजेको सेनाभित्रको यो चाहिँ घुसपेट कोबाट भयो पछि त आएर आर्मी चिफ फाल्ने कुरा भएको पछि भयो म त फिल्डमा लड्दाखेरिको कुरा गरेँ अर्को एम्बुसको कुरा गरेँ त्यसरी यो सक्कली सेना सक्कली माओवादी नक्कली माओवादीको खेल हुँदाखेरि भित्रभित्र नसामा घुसपेट भएको त यसले स्पष्ट देखायो मैले आज यहाँले प्रश्न गर्नुभयो खुला गरेँ यस्तो किसिमका गम्भीर कुराहरू छन् त्यसैले यो राज्य बचाउनु पर्ने कहाँ हो यो राज्यको महत्त्व कति छ नेपालमा चाहिँ बिग 5 विश्वका 5वटा ठुला राजदूतावास किन छ यहाँ के को लागि कि नेपालको पशुपतिको रक्षा गर्न त्यही बुद्धको रक्षा गर्न जबरजस्त अथवा उनीहरूको इन्ट्रेस्टको लागि हो यहाँ जबरजस्त रूपमा योजना बनाएर चाहिँ त्यो युद्ध गरिएको रहेछ त्यसैले यहाँ सुनियोजित रूपमा भएको हुनाले नव उपनिवेशवादको रूपमा नेपाल बनाउने नाममा अथवा नेपालमा भएका केही नेताहरूमा केही व्यवस्थामा भएका कमजोरी पात्र र प्रवृत्तिमा भएका कमजोरीहरूलाई पाइलो टेकेर सुनियोजित हत्याहरू हुन्छ यहाँ सुनियोजित किसिमका आएर योजना हुन्छन् विकासका नाममा विनाशका कुरा हुन्छन् अथवा यहाँको जुन स्ट्राटेजिक यसको चाहिँ इम्पोर्टेन्स छ त्यो चिजको लागि आफूलाई गभर्न गर्नको लागि अथवा आफ्नो दबावमा राख्नलाई सामधाम द्वन्द्व र भेद विदेशीले गर्नु स्वाभाविक हो त्यसैले अब हामीलाई बिगारिदिने हामीलाई प्रभावमा पार्ने जनतालाई चाहिँ शिक्षाको विकास भन्ने हो कि रोडको विकास भन्ने स्वास्थ्यको विकास भन्ने विनाशको बाटो सुनियोजित रूपमा अगाडि बढिरहेको छ अहिले पनि यस्ता षड्यन्त्रहरू देख्नुहुन्छ कि द्वन्द्वको सृजना गर्ने एउटा द्वन्द्वमा निर्माण गर्ने र एउटा प्रोक्सी वार्ने देखिराख्नु भएको छ त्यस्तो अझै पनि त्यो चिज देखेको हुनाले राष्ट्र बचाउँ भनेर राष्ट्रियताको जगमा उभिएर अभियानको माध्यमबाट आएको त्यो वैशाख 27 गते पनि यो देशका जसरी अहिले चाहिँ आएर 20,000 30,000 40,000 50,000 चाहिँ आएर सङ्ख्यामा चाहिँ सडकमा देखाउने क्षमताका यी ठुला राजनैतिक दलका जुन यिनीहरू चाहिँ म ठुलो नेता हुँ म राजनीति हुँ भन्छन् नि उहाँहरूले देखाएको र हामी राष्ट्रवादीले आह्वान गरेर आएका मान्छेहरू त थोरै मान्छे आउँछ होइन त्यो बिचको फरक के हो त हेर्नुहोस् अहिले चाहिँ आएर पार्टीको आन्तरिक दलको पनि बिचको विरोध होइन त्यो आएर प्रतिपक्ष त नेपाली काङ्ग्रेस त कहाँ छ हराइरहेको छ रापरपा कहाँ छ तैपनि सिके मतमा उनीहरू तात्या हुनाले उनीहरू आउनु खोज्छ यो चाहिँ आएर विगत 6 वर्ष यताबाट म रिटायर्ड भएपछि सडकमा आएर राष्ट्रियताको जगमा उभिएको व्यक्तित्व म त्यत्तिकै ब्यारेक टु चाहिँ रोड ब्यारेक टु तपाईँको चाहिँ मास मिडिया ब्यारेक टु कलेजमा आएको मान्छे हो त्यत्तिकै म त राजनीति गर्छु भनेर आएको होइन नि त्यो राजनीतिका विकृतिहरूलाई देखेर यसलाई सम्हाल्ने ठाउँ देश बचाउने ठाउँ छ भनेर अभियानको माध्यमबाट जागरण बचाउने जनतालाई सही कुराहरू पस्किने र राज्य बचाउने ठाउँ छ अझै पनि गर्ने ठाउँ छ भनेर यसरी आएको कारण हो नि अहिले अब त्यो ठाउँमा त आउनुभयो कि सफा गर्छु भनेर बडा ठुलो हिम्मत छाती ठुलो गरेर आउनुभयो त्यसको लागि त तपाईँलाई शुभकामना छ तर सक्नु होला त मैले सक्छु भनेर आएको छु मुख्य कुरा के भन्दाखेरि जब सत्य कुरा बाहिर आइसकेपछि ट्रुथ इज बिटर सत्य कुरा बाहिर आइसकेपछि मुख्य कुरा चाहिँ राज्य परिवर्तनका लागि राज्य विकासका लागि भनेको यो देशका बुद्धिजीवीहरू अब जनता नागरिक शक्ति हो नागरिक बल नै ठुलो बल हो नागरिकका अगाडि कसैका ठुला बम गोलाहरू नतमस्तक हुन्छन् तपाईँले जुन सफाई अभियान भन्नुभएको छ नि सुरुवात कहाँबाट गर्नुपर्छ तलबाट कि माथिबाट सुरुवात चाहिँ गर्दाखेरि त हाम्रो शरीरको बनावटले सफा गर्नेखेरि खुट्टामा पानी हाल्यो भने पानी बढी खर्च हुन्छ
यो टाउकाबाटै गर्नुपर्छ, ब्रेनबाटै गर्नुपर्छ। कम खर्चमा इकोनोमिक, इफेक्टिभ, एसेन्सियल अथवा म्यानेजमेन्टको लिडरसिपको कुराले पनि आएर चाहिँ उदाहरणीय हुनुपर्छ। र अहिले चाहिँ सुधारको बाटोमा हामी क्या थियो, व्यक्ति व्यक्तिको सुधार, घरको सुधार। हाम्रा पूर्वीय शास्त्रले भनेको छ नि, हेर्नुहोस् त, कुनै पनि सुधारका लागि, विकासका लागि सबैभन्दा पहिला आफूबाट सुरु हुनु पर्यो। अनि हिजो के गल्ती कमजोरी के भयो त्यहीबाट चाहिँ विगतबाट पाठ सिकेर वर्तमानमा के काम गर्ने र भविष्यलाई भिजुलाइज गर्ने। जस्तो कि परिवार, एउटा परिवारको हितको लागि, परिवारको रक्षाका लागि एउटा परिवारको सदस्यलाई त्याग्न सक्नुपर्ने हुन्छ। समाजको हितको लागि एउटा परिवार त्याग्नुपर्ने हुन्छ। राज्यका हितका लागि, राज्य बचाउनको लागि यदि राजनीतिक शास्त्रका चाहिँ हाम्रा पूर्वीय शास्त्रको आधारलाई सम्झिने हो भने राज्य बचाउनको लागि कुनै द्रोही भएका देशका चाहिँ आएर राष्ट्रिय अखण्डता, सार्वभौम सत्ताका विरुद्धमा भएका अथवा राष्ट्रिय स्वाधीनताका विरुद्धमा भएका व्यक्ति, समूह, समुदायलाई पनि त्याग्नुपर्ने अवस्था आउँछ। त्यो भनेको साम, दाम र दण्डभेदबाट नै चलाउनुपर्छ। प्रशासन मायाले होइन, न्यायले चलाउने, राजनीति चाहिँ दूरदृष्टिले, कूटनीतिले चलाउनु पर्ने हुन्छ। राष्ट्र बचाउने सन्दर्भमा कुनै पार्टी, कुनै नेता माया गरिराख्नुपर्छ भन्ने लाग्दैन तपाईँलाई? त्यो त परिस्थितिको आधारमा साम, दाम, दण्डभेद, गुड कज हुनुपर्छ। अहिले हाम्रो राजनीति, हाम्रो राजनीतिज्ञहरू कति राष्ट्रप्रति समर्पित छ? त्यही मैले देखिएको छैन। अब 100% त नभनौँ, जुन 2007 सालपछि यता राजनीतिक खेलाडी भएर आएर हेर्नुहोस् भन्दाखेरि सूर्यबहादुर थापा जस्तो चतुर राजनीतिक कोही थिएन, उनी पनि असफल भयो। आएर बिपीको उहाँ त चाहिँ आएर कारिन्दा हो नि पहिला, तर सामधाम द्वन्द्वको नीतिमा तत्कालीन व्यवस्थामा उनी आएर चाहिँ प्रवेश गरे, पञ्चायतमा आए, हुँदा 5 पटक प्रधानमन्त्री पनि भयो। त उहाँको व्यक्तिगत कुराहरू गर्यो भने त चतुर हो। हेर्नुहोस् यो देशमा कस्ता कस्ता व्यक्ति राजनीतिमा आए देख्ने गरेमा उहाँकै उहाँले नाम लिनुभयो। मैले सूर्यबहादुर थापाको नाम लिएँ, उहाँ त्यो सफल त्यो पटक पटक प्रधानमन्त्री हुनुभयो। तर गोटी कहाँको भन्ने कुरा आएर बाह्य देशको चाहिँ रणनीतिमा, अरू देशको रणनीतिमा प्रयोग हुने गोटी भएको प्रुफ भयो। उहाँको व्यक्तिगत क्वालिटीको कुरा हो, पढेको पूर्वबाट पढे लेखेर आउनुभयो। तर लोकसेवाको सिस्टमले हेर्छ, जसरी हामी कर्मचारीहरू, राष्ट्र सेवाको सेना, प्रहरी, निजामतीका मान्छेहरू यहाँहरू आफ्नो ट्यालेन्टको आधारमा इक्जाम दिएर पास गरेर आउँछौँ, लोकसेवा पास गरेर आउँछौँ नि। पञ्चायत कालको उहाँलाई मैले सम्झिँदाखेरि उहाँको चाहिँ उहाँको लाइफ स्टोरी हेर्दाखेरि, सुन्दाखेरि, मैले पढ्दाखेरि उहाँ 3 पटक लोकसेवामा असफल हुनुभयो, तर देशको प्रधानमन्त्री हुनुभयो। हो, असफलताहरू छ। अब्राहम लिङ्कन पनि पटक पटक असफल हुँदै आएर 50 वर्षको उमेरपछि सफल भएर राष्ट्रपति बन्यो हो। त्यो चाहिँ बाटो भिन्दै छ, त्यो रोड पाथ भिन्दै छ। तर नेपालमा लोकसेवामा 3 पटक शाखा अवधिमा फेल भएपछि त्यति बेलाको नियमले एनक्यू लाग्थ्यो अथवा 4थो पटक इक्जाम दिनै पाउँथेन। त्यस्तो व्यक्ति प्रधानमन्त्री हुनुभयो। अथवा अहिले विश्व परिवेशलाई हेर्दाखेरि इफ द गुड पिपुल आर नट विलिङ टु इन्टर इन द पोलिटिक्स, then the good citizen of the nation, they should be ready to be governed by the bad politicians. अथवा राजनीतिमा, सुरक्षामा, राज्यका सेवाहरूमा असल व्यक्तिहरू चाहिँ सेवामा आउन चाहँदैनन्, आउने वातावरण रहँदैन, सर्भाइभ हुने वातावरण रहँदैन भने देशका असल नागरिकहरू खराब नेता, खराब सेना, खराब प्रहरी, खराब पत्रकारबाट पनि शासित हुन चाहिँ तयार हुनुपर्छ। त्यसैले यो ठाउँमा चाहिँ अब खराब होइन, असल मान्छे आउनु पर्यो यहाँ राजनीतिमा, असल मान्छे जानु पर्यो सेना प्रहरीमा, असल मान्छे जानु पर्यो पत्रकारमा, तब न देश भन्छ। टिमवर्क हो नि। तपाईँले हेर्दाखेरि चाहिँ हाम्रो राजनीति एउटै वृत्तमा, एउटै सर्कलमा चाहिँ किन घुमिराखेको छ? जस्तो अघि तपाईँ 7 सालदेखि कुरा गरिराख्नु भएको छ, 7 सालदेखि 17 साल होइन, बढ्ने भत्कने अन्तमा चाहिँ नि प्रजातन्त्र नै अपहरण भयो, राजाले शासन दिए। 46 देखि 56 हेर्नुहोस् ठ्याक्कै त्यही देखिन्छ। अहिले फेरि उही अवस्थामा हामी आइपुगिराखेका छौँ। यो एउटै वृत्तमा किन घुमिरहेको छ? यो व्यवस्थाको खराबी हो कि व्यवस्थाको सञ्चालकको खराबी हो कि अथवा अघि तपाईँले भन्दै गरेको नव उपनिवेश अथवा त्यसको असर हो? यो के हो? यसमा के भन्दाखेरि दुईटा पाटालाई हेर्नुपर्ने हुन्छ। एउटा व्यवस्था, अर्को त्यो व्यवस्थालाई सञ्चालन गर्ने पात्र र प्रवृत्ति। पात्र र प्रवृत्तिको कुराहरू गर्ने क्रममा हाम्रा पात्र प्रवृत्तिले गरेको व्यवहारलाई कहाँबाट हेर्ने भन्दाखेरि अर्थनीतिबाट के बनाए, सुरक्षा नीति के बनाए, राष्ट्रको चाहिँ नेसनल प्रायोरिटीको नीति के बनाए, राष्ट्रको प्राथमिकता के बनाए। आजसम्म हेर्नुहोस् आएर 72 वर्ष प्रयोगशाला बनिसक्यो राजनीतिको व्यवस्थाको लागि।
2047 सालको संविधान त उत्कृष्ट संविधान भनेको हो नि। यो यसैले यो देशका 3टा पिलरहरूमा संविधान बन्दाका बखतमा बाह्य शक्तिहरूले आफ्नो दबदबा राख्न चाहने, विकासको नीतिमा होस्, नागरिकताको नीतिमा होस् अथवा विभिन्न सन्धि सम्झौताको नीतिमा होस्। पछिल्लो दिनमा त माइक्रो म्यानेजमेन्टमा आउँछ। म त त्योभन्दा माथि पोलिसीको कुरामा गर्दैछु कि हाम्रो चाहिँ ह्यामर कहाँ हानिएको छ, हाम्रो संविधान बन्दाखेरि ह्यामर हानेको छ। जुन अहिलेको जुन राजनीतिको पहिलो प्रश्नको कुरा चाहिँ गर्दाखेरि हामीले चाहिँ छलफल गर्नै पर्ने कुरा हो, जुन पाटामा अहिले आएर 47 सालको चाहिँ संविधानमा पटक पटक प्रधानमन्त्रीहरूले 5औं पटकसम्म यिनीहरूले जुन आएर आफ्नो चाहिँ विशेष अधिकार प्रयोग गरेर आएर मध्यावधि निर्वाचनमा गएको अवस्था आयो, त्यो अवस्थाको हिस्टमा आवेशमा आएर 72 सालमा छुट्याएको हो नि। अहिले चाहिँ त्यो न्याय गर्ने, व्याख्या गर्ने, संविधानको शब्दको कमा पूर्ण विरामको व्याख्या गर्ने अधिकार त पक्कै पनि सम्माननीय अदालतलाई हो। अदालतले व्याख्या गर्नुपर्छ पनि, त्यो क्षमता राख्नुपर्छ अदालतले, निर्णय देला। सामान्य हेर्दाखेरि 2टा निर्णय हुन्छ, के चाहिँ आएर स्टेट हुन्छ, के चुनाव हुन्छ। त यी दुवै पक्षको दुवै सिनारियोले देशको दिगो शान्ति, दिगो विकास, राष्ट्रिय स्वाधीनताको रक्षा नहुने स्थिति देखेको छु। निर्णय गर्नु एउटा कुरा हो, न्याय भएको अनुभूति हुने पर्ने कुरा हो। चुनाव भए पनि, पुनर्स्थापना भए पनि देशको चाहिँमा राजनीतिक अस्थिरताको चाहिँ आज समाधान अथवा राजनैतिक रोगको दीर्घकालीन उपचार हुनेवाला छैन। उपचार के हो? उपचार हो अब कुरा कहाँ आयो भन्दाखेरि 2046 सालको चाहिँ संविधानको पिलरमा के थियो? संवैधानिक राजसंस्था थियो अथवा राजसंस्था सहितको प्रजातन्त्र थियो। नेपालको जतिसुकै कुरा गरे पनि राजनीतिमा थिङ्क ग्लोबल्ली, एक्ट लोकल्ली हुन्छ। अब हामीले अमेरिकाको नागरिकको चाहिँ बेसिक निड र हाम्रो जुम्ला, हुम्ला र सिरा र खोटाङ र अथवा विभिन्न सहरका पनि कुना काप्चाको गल्लीमा गाडी नजाने सहर पनि त काठमाडौँमा छ नि। त्यहाँको चाहिँ ह्युमन राइट्सलाई कम्पेयर गर्यो भने एउटा मोबाइल, एउटा कार, एउटा चाहिँ राम्रो चाहिँ एउटा क्वालिटी एजुकेसन उनीहरूको बेसिक निड हो डेभलप कन्ट्रीको। हामी कहाँ कार लग्जरियस हुन्छ। त्यसैले थिङ्क ग्लोबली, एक्ट लोकल्ली, सोइल बेस्ड डेमोक्रेसी हुन सकेन। सोइल बेस्ड डेमोक्रेसी कसरी हुन्छ त? 3टा कुराबाट हुने मेरो अवधारणा छ। हाम्रो नेपाल नागरिक अभियानले 42 जिल्लामा चाहिँ गठन गरिसकेका छौँ। अवधारणा आधार के हो त? संस्कृति, कल्चर, संस्कृतिभित्रमा धर्म, समुदाय सबै आए। हिन्दू र बुद्ध र यहाँ चाहिँ एच्छेमल्लोको पालामा आएका मुसलमानहरू पनि छन्। अहिले त क्रिस्चियनिटीको पनि डेभलप त्यहाँ आएर चाहिँ व्यापक भएर गएको छ अथवा सबै धर्महरू यहाँ देखा परेका छन् भने त्यो कल्चरको एउटा। अर्को नेचर, प्रकृति, चाहे प्रकृतिलाई ईश्वर भन्नुहोस् अथवा वातावरण, अहिले सबैले बुझ्ने गरी आधुनिक भाषाको वातावरण भन्नुहोस्। त्यो तेस्रो कुरा इन्फर्मेसन टेक्नोलोजी। 3टा चिजको चाहिँ सन्तुलन गरेर हाम्रो जस्तो नेपाल जस्तो स्वतन्त्र राज्य, यहाँले अघि भन्नुभएको थियो पृथ्वीनारायण शाहले भनी बक्सेको 2टा ढुङ्गा बिचको तरुल। अब त अझ भन्ने हो भने त्यो कन्सेप्ट जुन छ आजसम्म नि लागू भएको छ। पृथ्वीनारायण शाहका पहिलाका कुटनीतिका उहाँका चाहिँ प्रशासन चलाउने चाहिँ उहाँका चाहिँ नीतिहरू, अब कुटनीतिका उहाँका चाहिँ सिद्धान्तहरू वसुधैव कुटुम्बकम र आएर पूर्व चाहिँ उत्तरलाई घा गर्नु, पश्चिमको चाहिँलाई पनि घा गर्नु, तर त्यो चतुर छ भनेको छ। त्यो चतुर छ भनेको अहिलेको चाहिँ इन्डियाको नेतालाई भनेको होइन, त्यति बेला चाहिँ ब्रिटिस इन्डियालाई भनेको हो। त्यो कुरा त्यहाँको इन्डियाको नेताले, त्यहाँको जनताले बुझ्नुपर्छ, बुझेको छ। फरक त्यति हो। आएर सरदार वल्लभ भाइकै 4वटा पिलर, सिक्किम माउन्टेन, भुटान माउन्टेन, नेपाल माउन्टेन, काश्मीरको माउन्टेनको जुन कन्सेप्ट छ त्यो कुराहरू त्यसलाई चेन्ज कन्टेक्स्टमा हेर्नुपर्छ भन्ने अवधारणा हो। र यसरी चाहिँ राजनैतिक रूपमा गर्दाखेरि नेपालको चाहिँ हाम्रो परिवेशमा पात्र र प्रवृत्तिले गर्दाखेरि समस्या एउटा व्यवस्थाको प्रयोगशाला बनाउँदै लिएर गयो। दोस्रो, पात्र र प्रवृत्तिहरू बाह्यबाट किनबेच भएर दलाल राजनीति भयो। अहिले हेर्नुहोस् न, अहिले सडकमा को आएका छौँ हामी? सडकमा आएको त एउटा भ्रष्टाचारको लागि, सदाचारको लागि आएको समूह छ। एउटा व्यवस्था नै परिवर्तन गर्नु पर्यो अथवा आयातित 72 सालको संविधानमा संघीयता बाहेकको चाहिँ पश्चिमा राष्ट्रको इन्ट्रेस्टमा ल्याएर आयो, गणतन्त्र भारतको इन्ट्रेस्टमा ल्याएर आयो।
धर्मनिरपेक्षता पश्चिमा राष्ट्रको चाहिँ इन्ट्रेस्टमा ल्याएर आयो भन्दाखेरि 46 सालको चाहिँ अवस्थामा अमेरिका टाढा थियो। ग्लोबलको चाहिँ पोलिटिकलको चाहिँ पावरको इक्वेसनमा चाहिँ रसिया र चाहिँ इन्डिया थियो। अहिले रसिया र अमेरिकाको चाहिँ एउटा पाटामा छ। अहिले चाइनाको मुनि रसिया आइराखेको छ। इक्वेसन चेन्ज भएको छ भने यी चिजहरू त्यसैले अघि यहाँले उपचार के भन्नुभएको थियो। उपचार राजनीतिक उपचार भनेको मैले माघ 9 गते यही माघ 9 गते मैले अन्नपूर्णमा आर्टिकल लेखेको थिएँ राजनीतिक रोगको उपचार। त्यसैलाई पाइला टेकेर भन्दाखेरि त्यो के भन्दाखेरि पोलिटिकल इजममा नेपाल माटो सुहाउँदछ। मैले भनेको संस्कृति प्रकृति र प्रविधिलाई के गर्दाखेरि हाम्रो माटो सुहाउँदो व्यवस्था राज संस्था सहितको प्रजातन्त्रको कन्सेप्टमा जानुपर्छ र अब यी टेस्टेड भएका लिडरहरूलाई अब चाहिँ नागरिकहरूले भोट दिएर जिताउने होइन अथवा भोट चुनाव नहुने भए पनि अब यिनीहरूको आवाजमा नागरिक एउटा राष्ट्रिय आन्दोलनमा त्यहाँ नागरिक नै अगाडि आउनुपर्छ। शान्त बाटोबाट जानुपर्छ। अब द्वन्द्व गर्ने हतियार ल्याएर आउने आएर देशको चाहिँ नाश गर्ने आन्दोलन होइन शान्तिको आन्दोलनमा जानुपर्छ। चाहिँ त्यस्तो जादुको छडी के छ? जादुको छडी भन्ने कुरामा आधुनिक नेपाललाई हेर्दाखेरि हजारौँ कारण छ। यो नेपाल आज जुन भूमिमा बसेका छौँ यो कसैले किनेको चाहिँ यसको चाहिँ सम्पत्तिको हक अर्कोसँग गाहला कानुनले त यो जमिनको लागि विस्तार गर्नमा योगदान कसको छ त? कुन पुर्खाको छ जीवन? कुन व्यक्ति विशेष समुदायको छ? कि आजको हाम्रो विराट नेपालको त कुरै छोडौँ अहिले भएको यिनीहरूले 75 जिल्लालाई 77 जिल्लामा बनाएको अथवा चुच्चे नक्सामा चाहिँ बनाएको चाहिँ नेपालसम्ममा चुच्चे नक्सा मात्रै अहिले आएर माग्दाबीहरूले बनाएको तर सम्पूर्ण जमिन छ नि जुन यथार्थ जमिन छ यो जमिन बनाउने पुर्खा 1 नम्बर। 2 नम्बर पछिल्लो दिनमा पनि 46 साल पछिका बनेको कानुनहरूमा संविधानमा भएका प्रावधानका आधारमा राष्ट्रिय महत्त्वका इस्यु आउँदाखेरि तत्कालीन राज संस्थाका चाहिँ राजाहरूले चाहिँ निर्णय गर्नुभन्दा अगाडि त सर्वोच्च अदालतमा पठाएका घटनाहरू छन्। नागरिक चाहिँ अब जुन विधेयकका विषयमा सर्वोच्चले चाहिँ क्यान्सल गरिदिएका कुराहरू छन्। कि राज्यको 3टा पिलर जमिनमा विवाद भएर हल्लिराखेको छ। जनता भनेको नागरिकको प्रावधानमा यहाँ हल्लिराखेको छ। संविधानमा पटक पटक यहाँ चाहिँ अट्याक भएर संविधान बनाउँदाखेरि हाम्रो देशको संविधान बनाउने अर्को राष्ट्रको इन्ट्रेस्ट कसरी आउँछ? इन्टरनेसनल लले चाहिँ रोकेको कुरा हो त ठिक छ हाम्रो सन्धि सम्झौतामा जाला। त्यसमै व्यवस्था परिवर्तनको आवश्यकता तपाईँले महसुस गर्नुभयो? अब व्यवस्था परिवर्तन हो जुन सोइल बेस्ड सिस्टम हो। त्यसमै अहिले जुन यो संसदको विघटन भएको छ र त्यसपछि जुन कचपच चलिरहेको छ प्रधानमन्त्री पनि सभा सम्मेलन गर्दै हिँडिराख्नु भएको छ। मास त ठुलो निकाल्नु भएको छ उहाँले पनि प्रचण्डजीले पनि ठुलो सभा गर्दै हिँड्नु भएको छ उहाँले पनि ठुलो मास निकाल्नु। यो मासको कुरा गर्दाखेरि अब्राहम लिङ्कनले भनेको कुरा याद आयो बाई द पिपुल फर द पिपुल अफ द पिपुल भन्ने उहाँ नै हो। तर त्यसलाई त्यही भन्ने व्यक्ति जसले चाहिँ विश्वको प्रजातन्त्रको हिमायती नेताको रूपमा लिनुहुन्छ होइन। फ्रेन्च डेमोक्रेसी ब्रिटिस डेमोक्रेसी अमेरिकन डेमोक्रेसी पनि छ भने अमेरिकाको अब्राहम लिङ्कनले भन्नुभएको थियो आफ्नो छोरा पढ्ने स्कुलको प्रिन्सिपललाई लेखेको पत्रको साभार गर्दाखेरि त्योको आशय चाहिँ प्रिन्सिपलज्यू मेरो छोराले भिडमा आकृष्ट नहोस् भिडमा विश्वास नगरोस् लेख्नु भएको थियो। त्यो कुरोलाई सम्झेर अहिले हेर्ने हो भने यहाँहरूले जनतालाई देखाउने यो भिड नेपाल विकासको लागि होइन। सीमा मिचिँदाखेरि यो भिड आएन ल्याउन सकेन उनीहरूले। सीमा मिचिँदा उभिने पनि त यही प्रधानमन्त्री हो नि। प्रधानमन्त्रीज्यूले चाहिँ उभिएको देखावटी चुच्चे नक्सा ल्याउनलाई हो। चुच्चे नक्साको भोग अधिकार ल्याउनलाई उभिनु भएको छैन। मैले भन्नु खोजेँ अझ प्रचण्डजीको र माधव कुमार नेपालजीले जुन भिड ल्याउनु भएको छ त्यो भिड के को लागि ल्याए? त्यो भिडबाट नेपालको राष्ट्रियता बचाउनलाई ल्याएको हो कि नेपालको जमिन बचाउनलाई हो कि बेरोजगारीको छ नि बेरोजगारी बचाउनलाई हो कि कोभिडबाट आएको रोग भोग र जुन चाहिँ आएर बेरोजगार छ त्यो 3टा यो 3टाको कुराको लागि कहीँ आवाज उठाएको छैन। संस्कृति बचाउनलाई हो कि त्यो पनि होइन। यो भिड उहाँले जुन ल्याइराख्नु भएको छ त्यो संविधान बचाउनको लागि हो नि। उहाँहरूको के भन्दाखेरि जसरी कथित माओवादीको बेलामा चाहिँ युद्धको बेलामा नयाँ नेपाल भन्थ्यो अहिले चाहिँ उहाँले जुन ल्याएको छ संविधानको नारा आएको हो त्यो चाहिँ उहाँले देखाउने दाँत हो। भित्ती दाँतो उहाँको कलो भाग बन्डा लुच्छा चुनीको कुरा हो नि। त्यसैले उहाँहरू चाहिँ शब्दको अर्थमा आज मैले भने व्याख्या शब्दको अर्थमा भन्दाखेरि यो नेपाल नागरिक अभियान लगायत 16वटा दस्ता सासाना हामीले चाहिँ अभियानकर्ता क्लियर गरौँ हजुर एउटा यो चाहिँ जब यो किसिमको यिनीहरूले चाहिँ संसदलाई डिजल्भ गर्यो पहिलो विज्ञप्ति यो नेपालमा ठुला पार्टी साना पार्टीको कुरा छोड्नुहोस् अभियानहरूबाट 16वटा सासाना अभियानबाट नेपाल नागरिकको चाहिँ प्रयास अभियानको प्रयासमा हामीले
प्रेस रिलिज गऱ्यौँ, त्यहाँ शब्द लेखेका छौँ। शब्दको अर्थ त व्याख्या गर्ने अदालतले गरेर संविधानको शब्द पढ्यो भने त यो त असंवैधानिक काम हो हामीले सामान्य रूपमा बोल्दाखेरि, तर त्यसको औपचारिक निर्णय गर्ने अदालतले हो, त्यो प्रक्रियामा छ। तर रोग एकातिर उपचार एकातिर भएको छ नि। राजनीतिक रोग, देशको रोग एकातिर उहाँहरू भन्नुहुन्छ संविधान गर्यो, संविधान उहाँले मात्रै मिचेको हो, पर्सनली मिचेको होइन। त्यहाँ आएर चाहिँ सेनापतिको चाहिँ परिवर्तन गर्नको चाहिँ जाँदाखेरिका पर्सनली नि मिचे अथवा आफूले उपयोग पनि गर्न खोज्यो। सेनापतिको चाहिँ इस्यु हेर्दाखेरि प्रधान सेनापतिले बाहिर फोन गरेर चाहिँ आज बचाउनु पर्ने अवस्था आएछ। अनि नयाँ उपनिवेशवाद कहाँ छ त? पश्चिमाको चाहिँ एम्बेसडरले चाहिँ सम्पर्क गरेको कुराहरू तत्कालीन प्रधान सेनापतिले, बाह्य राष्ट्रका चाहिँ चिनेका चाहिँ ब्याजमेट साथी जनरलहरूलाई फोन गरेको कुराहरू त किताबमा आछन्, वार्तामा आछन्, व्यवहारमा आछन्। हामीले आफूले बिहोरेको कुरा यहाँको हाम्रो जीवनकालका कुरा हुन्। तसर्थ यो चाहिँ आएर रोग, राजनीतिक रोग भनेको चाहिँ आएर पात्र प्रवृत्तिको चाहिँ अथवा डार्थ अफ अकाउन्टेबिलिटी इन पोलिटिकल लिडरसिप र बिकाउ प्रवृत्ति। यो व्यवस्थाले चाहिँ समुन्नति अथवा राष्ट्रको रक्षा गर्छ भन्ने तपाईँलाई लागि नै राखेको छैन? मलाई विश्वास किन भएन भन्दा कि कन्फिडेन्स लुज भइरह्यो। उहाँका गतिविधि कम्युनिस्टको नाममा कम्युनिस्ट भएर आए। कम्युनिस्टको विषय इक्विटी र इक्वालिटी हो नि। हामीले जतिसुकै कम्युनिस्टको आधार आए पनि उहाँहरूले त उहाँका व्यवहारमा, लवाई खुवाई बोलाइमा आज इक्विटीमा कहाँ गयो त? आज कलेज सञ्चालन कसले गरिरहेछ? एमालेको चाहिँ पार्टीको चाहिँ फाइनान्समा त्यहाँको मान्छेले कलेज सञ्चालन गर्ने। 75 जिल्लामा जुन छ अहिले 77 जिल्ला बनाएको छ भने अथवा नेपालमा त दुई किसिमको नागरिक उत्पादन गरिरहेछ, कम्युनिस्टको सरकार र प्रजातन्त्रको अथवा पुँजीवादले पनि समाजवादले पनि। कसरी त? सरकारी स्कुलमा पढ्ने नागरिक एउटा, विभिन्न बोर्डिङ पनि आज आएर लग्जरियस बोर्डिङदेखि सामान्य बोर्डिङमा टाइलाएर पढ्ने विद्यार्थी एउटा चाहिँ जन्माइरहेछ। त्यसैले हामीले नेपाल नागरिक अभियानले एउटा प्रतिबद्धता ल्याएको छ। त्यसको हामीसँग विकासको राजमार्ग छ। विकासको राजमार्गको लागि चाहिँ अहिले चाहिँ जो राजनीतिक रोग हो त्यसको निराकरण गरौँ, उपचार राम्रो गरौँ। विकासको लागि चाहिँ हामीले निःशुल्क स्वास्थ्य, निःशुल्क शिक्षाको लागि राजमार्ग छ हामीसँग, बोलेको होइन। नीति र नेतृत्व आउँदाखेरि हामीले त्यो गर्न सक्छौँ। त्यसो भएदेखि त प्रधानमन्त्रीले संसदको विघटन गरेर तपाईँ जुन चाहिराख्नु भएको छ अथवा जो होस् भन्ने कामना गरिराख्नु भएको छ कि संवैधानिक राज संस्था होस् भनेर, र यो संविधान खास यसले काम गर्दैन भनेर, त्यसपछि त उहाँ राइट ट्र्याकमा गइराख्नु भएको छ जुन तपाईँ चाहिराख्नु भएको छ होइन? उहाँले राइट ट्र्याकको चाहिँ सेन्सको लागि भन्दाखेरि पनि एउटा अदालतले गर्ने निर्णय त हामी 5 पटक पहिलाको देखिसक्यौँ होइन। माधव कुमार नेपालजी योभन्दा पहिला 5वटै चाहिँ यिनको चाहिँ मध्यावधि चुनावमा समर्थक हो, अहिले विरोधमा आउनु भएको छ। मैले अदालतमा भएको विषयमा भने निर्णय गर्ने अधिकार अदालतको, व्याख्या गर्ने जिम्मेवारी अदालतको। त्यो निर्णय र व्याख्याले कि निर्णय र व्याख्या जे आए पनि ठाउँ त दुईटा हो नि मुद्दामा होइन, हकितको। त्यसले समाधान हुँदैन भने हो। अब के हुन्छ त त्यो बारेमा छलफल गरौँ। पोलिटिकल मोटिभ नि त, पोलिटिकल मोटिभ चाहिँ यो व्यवस्था जाओस्, व्यवस्था गएपछि राजा फर्केर आउँछन् अथवा राज संस्था फर्केर आउँछन्, तपाईँको जुन मनमा छ नि त्यो चिज आउने वातावरण बन्दैछ, राम्रै भयो भन्ने लागिरहेको छ। त्यसपछि म एउटा के भन्दाखेरि गोरुको के होला र खाउला भन्ने कन्सेप्टमा विश्वास गर्दैन। तर जुन गतिविधि देखेको छ नि यसको चाहिँ सोल्युसनको कुराहरू गर्दै सबैभन्दा पहिला त अबको कुरा गरौँ। अहिले चाहिँ चुनाव हुने निर्णय गऱ्यौँ होइन, किनकि संविधानमा चाहिँ सामान्य चाहिँ 46 सालको संविधानको टेकेर अहिले 72 सालको संविधान हेर्दाखेरि 46 सालको संविधानको प्रावधान बाहिर झिक्या हुनाले कानुन विद्यार्थीले धेरै व्याख्या गरेको अदालतमा भाव हुनाले म सामान्य नागरिकले भन्दाखेरि ल चुनाव हुने भयो। चुनाव भएपछि चुनावले के दिने? चुनावले दिने भने के थियो? नेतृत्व दिने। नेतृत्व अहिले पनि त थियो त, बहुमतकै थियो। बरु अब बहुमत नआउने दृष्टि देखिरहेको छ, किनकि उनीहरूको आन्तरिक लुछाचुडी भागभण्डाले कम्युनिस्टहरूको चाहिँ एउटा कथित कम्युनिस्ट हो यिनीहरू, असल कम्युनिस्ट हो भनेर त अरूले पनि भनिराखेका छन् होइन। यो देशमा त कम्युनिस्टको त हामीले चाहिँ समानताको त अनुभूति गर्न पाएनौँ, प्रजातन्त्रको पनि अनुभूति गर्न लुटतन्त्र भएर चाहिँ अब त्यसैले व्यवस्थाको रूपमा पात्र प्रवृत्तिको खेल भएको र लुच्छाचुनी भागभण्डा यसो सम्झ्यो है। मैले पटक पटक भन्ने गरेको छु, पछिल्लो चुनाव अघिल्लो चुनावमा हेर्दाखेरि मैले यही सगरमाथाबाट जीवराम भण्डारीजी हुनुहुन्थ्यो, आज यहाँ हुनुहुन्छ, म छु। मैले चाहिँ बोलेको थिएँ प्रदेशको चाहिँ चुनाव हुँदाखेरि 0 आवरमा शून्य अवस्थामा म र माननीय हुनुहुन्थ्यो एउटा सुदीप पाठकजी हुनुहुन्थ्यो, उहाँ चाहिँ बसेको थिएँ। मैले हात जोडेर भनेको थिएँ स्थानीय निर्वाचन भयो
20औं वर्ष भएको थिएन, ठिक छ, केन्द्रको चाहिँ होस्। यो प्रदेशको निर्वाचन, प्रोभिन्सको जब शून्य समयमा चाहिँ मैले यसरी हात जोडेको थिएँ, सकिन्छ आजै शून्य समयमा रोकौँ भनेको थिएँ, त्यसको फल आज कति देखिरहेको छ हेर्नुहोस्। यहाँकै सगरमाथै टिभीबाट चुनावै हुँदाखेरि पनि त्यसले रिजल्ट दिँदैन भन्ने तपाईँको ठम्मे आउँदैन। त्यो सोल्युसन एउटा प्रक्रियाको रूपमा सामान्य अवस्थाको चुनाव हो, तर त्यसले एउटा फ्रेस म्यान्डेट दिन्छ, फ्रेस लिडरहरू ल्याउँछ। हामीसँग त विश्व सानो देश भए पनि, ठुला देशको बिचमा सानो देश हो, तर नेपाल चाहिँ 47औं ठुलो राष्ट्र हो नि। हेर्नुहोस्, यो देशको इतिहासलाई हेर्दाखेरि, पछिल्ला विगतको चाहिँ प्रयोगशाला बनाएको अवस्थालाई हेर्दाखेरि हाम्रो नेपालका नागरिक त भोट हाल्नमा त यति च्याम्पियन भइसक्यो कि यिनीहरूलाई मत पनि दिएको, कसलाई जिताउने हराउने भएको आयो नि। माओवादीलाई पनि जिताएर बहुमत दिएको हो। अहिले यिनीहरू मिलेर 2 मत त्यहाँ बहुमत ल्याएको सरकारले नेपालको जहिले पनि हेर्नुहोस् न, बहुमत ल्याएकै सरकारको पालामा चाहिँ मध्यावधि निर्वाचन भएको छ। यसको अर्थ के हो? यसको अर्थ के भन्दाखेरि पात्र प्रवृत्ति फेलियर भएर गयो, भाग लुसाचुन्डी भयो। यी पात्र प्रवृत्ति विदेशी फोर्सको चाहिँ यिनीहरू गोटी बने। भनेपछि यिनीहरूलाई त्यो बहुमत धान्न सक्ने क्षमता यिनीहरूसँग रहन्छ। अब के भन्छ, बर्न लिडरसिप र मेड लिडरसिपको कुरा आयो। नेतृत्वहरू के भयो त? 14 वर्ष जेल गएर आएको नेता भन्छ। 14 वर्ष मान्छे काटेर मारेर गयो कि अध्ययन गरेर सेवा गरेर आएको हो? त्यो फरक देखाउनु परेन? हेर्नुहोस् त, म अब जेलको कुरा गर्दाखेरि मैले आर्ट कक्षामा पढ्दाखेरि मैले क्वालिटी एजुकेसनको लागि एरेस्ट दिएको रहेछु मैले, डोटी सिलगढीको पद्म पब्लिक माध्यमिक विद्यालयमा। जुन बेलामा त्यहाँको शिक्षा मन्त्रीले, त्यही सुदूरपश्चिमको शिक्षा मन्त्री हुनुहुन्थ्यो, उहाँले सदरमुकामको स्कुलबाट अप्सनल म्याथ र अप्सनल साइन्सलाई क्यान्सल गरेर सदरमुकामभन्दा बाहिरको स्कुलमा दिए। यदि उहाँले सबै स्कुल गाउँको स्कुलमा त्यो दिएको भए त विरोध गर्नु पर्थेन। तर म ब्याचको टपर थिएँ, आर्ट क्लासको, मैले चाहिँ सेल्फ एरेस्ट दिएको थिएँ, 3 दिन थुनामा परेको थिएँ। पछिल्लो क्वालिटी एजुकेसनको लागि त्यस्तै आएर हेर्नुहोस् यो देख्थ्यो। तर पछिल्लो पटक फेरि पनि एरेस्ट पनि 2 स्टार जनरल भएको मान्छे, कुनै व्यापारमा लागेको थिएन, कुनै आएर चाहिँ विरोधमा, राज्यको विरुद्धमा थिएन, जनताको हकितको कुरामा थिए। अथवा वैशाख 27 गते जति बेला चाहिँ मध्य अवस्थामा यो कोरोना के हो भनेर चाहिँ थाहा थिएन, मान्छे आत्तिएर यहाँहरूको पनि स्टेडियमहरू बन्द भएका थिए, कोठाबाट चलाउनु भएको थियो होला यहाँहरूले। त्यो अवस्थामा म र रिटायर्ड जर्नल प्रेम बस्नेतले कसैसँग गाइडेड नभएर राष्ट्रियताको जगमा उठेर हामी चाहिँ आएर बाहिर चाहिँ राष्ट्रहितको कुरा गर, दुवै राष्ट्रको चाहिँ कूटनीतिक समाधान गर भन्दाखेरि यो व्यवस्थाले निकास दिँदैन भन्ने कुरामा त तपाईँ बडा ढुक्क हुनुहुन्छ। हजुर, अब यी पात्रहरूले निकास दिन्छन् भन्ने कुरामा पनि विश्वास छैन, किनकि पटक पटक अहिलेको हाम्रो प्रधानमन्त्री केपी ओली, प्रचण्डजी, माधव नेपाल, शेरबहादुर देउवा, यी पात्र चान्चुने त होइनन् नि? होइन, चान्चुने त के भन्दाखेरि उहाँका गति र मति त हामीले चाहिँ 3 दशकसम्म देख्यौँ। पछिल्लो दिनमा, पछिल्लो केही वर्ष यता चाहिँ अब अहिले वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यूले जो व्यवहारहरू देखाउनु भयो होइन, अब नेपालको चाहिँ अघोषित नाकाबन्दी, हामीलाई लाग्दा नाकाबन्दी हो, नाकाबन्दीमा देखाएको उहाँले व्यवहार, त्यही पाइलोमा टेकेर चुनावमा बहुमत ल्याएको उहाँको आधार, अहिले पछिल्लो दिनमा चुच्चे नक्सा बनाएको आधार, र अहिले चाहिँ यिनका पात्र प्रविधि छ नि, उहाँले पनि यिनलाई चिनेर जुन किसिमको चाहिँ अगाडि बढ्नुभयो, एक किसिमको सर्ट टर्मको लागि त उहाँले ठिक गरेको चाहिँ देखिन्छ, एक किसिम सर्ट टर्मको लागि, तर लङ टर्म चाहिँ त्यो सोल्युसन होइन भने हो हाम्रो धारणा। उहाँ वास्तवमै अडिएको हो चुच्चे नक्साको सन्दर्भमा, नाकाबन्दीको सन्दर्भमा, कि अथवा त्यो पनि एउटा पोलिटिकल स्टन्ट थियो? अनि त्यसपछि उहाँको चाहिँ आएर पोलिटिकल स्टन्ट हुने कुरा नै देखिन आयो। कसरी भन्दाखेरि जब स्कुलको विद्यार्थीको किताबमा चाहिँ नक्सा छाप्दाखेरि त उहाँ चुक्नु भयो नि त। मलाई एउटा कुरा चाहिँ तपाईँसँग जान्नु मन लागेको, एउटा सानो प्रश्न मात्र। यो 2-3 दिन यता मात्रै सरकारले केही भिआइपीहरूको सुरक्षा कर्मीहरू कटौती गरिदिएको छ। यति धेरै कुरा गऱ्यौँ हामीले, अब अन्तिममा पनि छु म। वास्तवमा हाम्रो भिआइपीहरूलाई कुन लेभलको सिक्युरिटी चाहिन्छ अथवा कुन लेभलको उनीहरूलाई सिक्युरिटी थ्रेट छ? किनभने सिक्युरिटीमा धेरै जसो सशस्त्र प्रहरीले नै सर्भ गरेको देखिन्छ, आर्मी पनि छ, प्रहरी पनि छ छन चाहिँ, तर मूल रूपमा सशस्त्र प्रहरी छ। त्यो अनुभवको नाताले पनि वास्तवमा कुन लेभलको थ्रेट छ यिनीहरूलाई? अब हामीलाई सुरक्षाको इन्टर्नल एक्सटर्नल जुन सेक्युरिटी च्यालेन्जर थ्रेटको कुरा गर्दाखेरि यसका विभिन्न सिद्धान्तहरू, यसका स्कुलिङका कुराहरू, अध्ययनका पेपरहरू छन्। तर नेपालको सन्दर्भमा विश्व परिवेशलाई पनि अहिले हेर्दाखेरि ग्लोबलाइजेसनको कन्सेप्टलाई समेत हामीले सम्झेर बोल्नु पर्यो भने यो देश अब चाहिँ नेपालमा भनेको सबैभन्दा ठुलो चाहिँ चुनौती भनेको नि आन्तरिक सुरक्षाका चुनौती हो। आन्तरिक सुरक्षाको चुनौती भनेको यो राजनीतिको गैर राजनीतिक
व्यवहार र आचरणले ल्याएका सुरक्षा चुनौती हुन्। अहिले हेरौँ न, सडकमा आएको मान्छेको प्रतिपछि आएको त होइन। हामी त विभिन्न अभियानहरू चाहिँ कोही आएर भ्रष्टाचारको विरुद्धमा छौँ, कोही आएर तिमीहरू चाहिँ यो संहिताको खारिजीमा छौँ, हिन्दू राष्ट्र ल्याऊ, राज संस्था ल्याऊ भनेर आएछौँ। तर उनीहरू केमा आएछ भन्दाखेरि प्रधानमन्त्री फाल्न भनेर आएछ, कुर्सी फाल्न आएछ। हामी नीतिको कुरा गरिरहेका छौँ, उहाँहरू नेतृत्वको कुरा गर्नुभएको छ अथवा पावरमा बस्ने के को लागि भन्दाखेरि जुन किसिमले ल्याएको सुरक्षा चुनौती भनेको नै के हो त, नेपाल चाहिँ 46 साल पछिको एउटा विवेक जर्साको किताबमा उहाँले लेख्नु भएको थियो, रिटायर्ड जर्नल। उहाँले के लेख्नु भएको थियो भन्दाखेरि एसडी मुनिले एउटा रिपोर्ट दिएका थिए जब नेपालमा चाहिँ डेमोक्रेसी 46 सालको आन्दोलन आयो, त्यसको 2 वर्ष 48 सालको हाराहारीमा उहाँको किताब पढ्दाखेरि आउँछ। उहाँले लेखेको किताबमा उहाँले लेखेको स्पेसल रिपोर्टको कुरा, त्यो रिपोर्ट पनि दरबारमा जाहेर भएर आएछ। त्यति बेलाको उहाँले सन्दर्भ लिँदाखेरि प्रजातन्त्र र राजतन्त्र सँगै जान सक्दैन लेखेको छ। तर बिपीले 2033 सालमा चाहिँ ल्याएको मेलमिलापले त राजा र प्रजातन्त्र सोइल बेस्ड रूपमा अगाडि जानुपर्छ है, राष्ट्रियता बचाउनुपर्छ भनेर नेपालको चाहिँ साउथ एसियाबाट पनि आएर प्रख्यात हुनुभएको बिपीको चाहिँ नीति छ नि, आज नेपाली काङ्ग्रेसले छोडेर गयो। अथवा राजनीतिका कमी कमजोरीले हाम्रो सुरक्षामा चाहिँ तेर आएको, जहाँसम्म अहिले विशिष्ट व्यक्तिको कुरा सुरक्षा गर्नुभएको छ। विशिष्ट व्यक्तिमा पनि 3टा पाटाबाट हेर्नु पर्यो। एउटा विशिष्ट व्यक्ति राज्यको वर्तमान ऐन कानुनले जिम्मेवारीमा रहेका राजनैतिक, प्रशासनिक र सेना प्रहरीका नेतृत्वहरू अथवा विशिष्ट व्यक्तिहरू अथवा विभिन्न बिजनेसम्यानहरू पनि आउँछ त्यसमा छ भने, तलपट्टि अर्कोतर्फ हामीले गर्दाखेरि सुरक्षा भनेको जसले विभिन्न कालखण्डमा राज्यका राष्ट्रियताको हक हित र त्यति बेलाको कानुनको कार्यान्वयनको लागि विभिन्न प्लानर भएर, स्ट्राटेजिक लिडर भएर फिल्डमा चाहिँ एक्जिक्युसन गरेर आएका मान्छे कोही चाहिँ रिटायर छन्, कोही अलि माथि पदमा पुगेका छन् भने उसको सुरक्षा पनि कुरा छ। त्यस्तो सुरक्षा कुरा आउँछ, ओभरअल राज्यको नेसनल सेक्युरिटीको कुराहरू आउँछ। त्यसैले भिआइपी सेक्युरिटी केवल एउटा सानो कम्पोनेन्ट हो भने त्यसको रिलेभेन्स, यसको चाहिँ एउटा चाहिँ प्रत्यक्ष अप्रत्यक्ष सम्बन्ध राज्यको विकास र राज्यको ओभरअल नेसनल सेक्युरिटीमा जान्छ। जुन यहाँले भन्नु खोजेको कुरा चाहिँ जान्नु मन लागेको छ मलाई, हाम्रो भिआइपीहरू वास्तवमै उनीहरू चाहिँ एकदम थ्रेटमा छन्। उनीहरू कि उनीहरू ठुल्ठुलो सङ्ख्यामा सुरक्षाकर्मीहरू बोकेर थ्रेटहरू के छ भन्दाखेरि अब क्वान्टिटीको आधारमा सेक्युरिटी के दिने भन्ने कुराहरूमा चाहिँ इन्डियामा 4 प्रकारको सुरक्षा दिन्छ, Z+Z XY दिन्छ। नेपालमा अस्ति भर्खर पत्रिका 1 हप्ताखेरि 3टा कुरा मैले ल्याएर राखेको छ। यही प्रसङ्ग यहाँले मलाई बनाउन खोज्नु भयो होला। म त के भन्छु भन्दाखेरि सुरक्षालाई हेर्दाखेरि एउटा चाहिँ सम्मानको सेरोमोनियल सेक्युरिटी पनि छ, अर्को स्ट्राटेजिक सेक्युरिटी वास्तवमा दिनै पर्ने उहाँका कार्यकालमा गरेका र राज्यले दिएका सम्मानको जिम्मेवारीको आधारमा काम गर्ने व्यक्तिहरू विशेषहरू, चाहे हुलाकको चाहिँ उच्च पदस्थ होस् अथवा चाहिँ प्रशासनको होस्, त्यो चाहिँ प्रायोरिटीको आधारमा थ्रेट एसेसमेन्ट गरेर दिने एकाडेमिक प्रिन्सिपल, प्रोभिजन, भ्यालुजहरू छँदैछ। त्यो खालको छ भने अर्को खालखण्डमा अहिलेको चाहिँ जुन पछिल्लो चाहिँ त्यहाँ आएर 72 साल पछिको राजनीतिक सिनारी सम्झिनेखेरि पनि जुन आएर हिजो चाहिँ आएर टेरोरिस्ट तोकिएका, टाउको चाहिँ मूल्य तोकिएका व्यक्तिहरू पनि माथि आएर बसेको, माओवादको चाहिँ आएर चाहिँ माओइजम हटेर आएर चाहिँ कङ्ग्रेस र चाहिँ माओवादी मिलेर फ्युजन भएर कन्फ्युजन आएको चुनावमा, फेरि एमाले र माओवादी मिलेर फ्युजन भयो। त्यो कन्फ्युजन ल्याएर ब्ल्याक होलमा लगिराखेको कुराहरू चाहिँ मैले पटक पटक भनेको छु, 2 वर्ष अघिबाट भन्ने गरिरहेको छु ब्ल्याक होलमा गयो भन्ने कुरा। अहिले ब्ल्याक होल व्यापक भएको छ अहिले चर्चा र अन्तर्वार्तामा। त्यो चिजहरूलाई सम्झेर हेर्नेखेरि उनलाई पनि सुरक्षा चाहिएको छ। जहाँ चाहिँ पछिल्लो दिनमा सुरक्षा झिक्यो भन्छ नि, यसको लागि थ्योरी अफ नेसेसिटी के हो त्यो हेर्नु भयो होला पक्कै पनि। थ्योरी अफ रिलेभेन्सी, सन्दर्भ अहिले हो कि होइन झिक्नु पर्ने, थ्योरी अफ चेन्ज र अनि राज्यको उनीहरूको चाहिँ एसेसमेन्ट गर्ने टिमले सिचुएसनलाई स्टडी गरेर ल्याएको कुरा हेर्दाखेरि केही महिना अगाडि भारतमा पनि प्रतिपक्षका नेताहरूको आएर अथवा त्यहाँको चाहिँ कङ्ग्रेसको फ्यामिलीको सेक्युरिटीलाई डाउन साइज गर्यो भन्ने कुरा छ। र डाउन साइज उनीहरूको त झन् सिस्टेमेटिक स्टडी गर्ने कुरा छ। ठुलो हङ्गामा भयो, सदनदेखि लिएर चाहिँ सञ्चारमा धेरै व्यापक विरोध भयो, त्यहाँ चाहिँ आएर रिभ्यू भएको छ भने नेपालको सन्दर्भमा जुन अहिले सन्दर्भमा चाहिँ आज यसलाई 2टा पाटाले एउटा पाटाले हेर्नु पर्यो उहाँलाई थ्रेट के छ, राजनीतिक पोलिटिकल फिगरलाई थ्रेट के छ, रिटायर चाहिँ भिआइपीहरूलाई के छ थ्रेट, अर्को चाहिँ कल्चर के हो, जब अफ नेचर के हो। मलाई एकै वाक्यमा टुङ्गाइदिनुहोस्, वास्तवमै थ्रेट छ हाम्रो भिआइपीहरूलाई?
थ्रेड चाहिँ छ नभएको होइन, थ्रेड चाहिँ रहन्छ। थ्रेड चाहिँ आफ्नै कारणले हुने थ्रेड, पहिला निर्णय गरेका कारणले थ्रेड, जब नेचरले थ्रेड हुन्छ। थ्रेड त कस्तोसम्म कि अझ भन्यो भने अहिलेको थ्रेड त सबैभन्दा बढी थ्रेड ओलीलाई प्रचण्डबाट, प्रचण्डलाई ओलीबाट। यतिसम्म कि अस्ति चाहिँ यो नयाँ सुरक्षा व्यवस्था आइसकेपछि अहिले प्रचण्डको चाहिँ पछाडिपट्टि मास मिडियामा कहीँ आइसकेको छ जस्तो लाग्छ, यहाँले पनि हेर्नुभयो हुन्छ। पछाडिपट्टि अर्को ट्याक्क अर्को लुगा लगाएर, कालो चस्मा लगाएर स्पेसल सेक्युरिटी बसेको यसरी देखियो। के वाज द्याट? कि त्यो नयाँ नेपालमा चाहिँ नयाँ सेक्युरिटी रातारात बनिसक्यो? के पोसाक चेन्ज भयो हो? के मान्छे डिप्लोमेन्ट चेन्ज भयो? होइन भने उहाँसँग त पैसा भएर राख्नुभयो प्राइभेट सेक्युरिटी हो भने मैले कहाँबाट राख्ने? भुपू चाहिँ जर्नलहरूले कहाँबाट राख्ने? भुपू सिडिओले कहाँ, भुपू गृह सचिवले कहाँबाट राख्ने? भुपू चाहिँ आएर विशिष्ट पत्रकारलाई थ्रेड, यहाँ पत्रकार पनि हत्या भएको छ, बिजनेसम्यान पनि हत्या भएको छ। यहाँ त नयाँ नव धनाढ्य पनि आएका छन्, खानदानी धनाढ्य पनि छन्, राष्ट्रवादी अभियानकर्ता। म रिटायर्ड जनरल पनि हुँ, म चाहिँ राष्ट्रवादमा उभिएर राष्ट्रको हकहितको कुरा गर्ने म एउटा क्याम्पेनर, राष्ट्रिय अभियन्ता पनि हुँ। मेरो सुरक्षा कसले गर्ने? म जस्ता साथीहरूको अभियन्ताको सुरक्षा कसले गर्ने? हामी देश बेच्न आएका छैनौँ। यिनीहरूले देश बेचे। महाकाली सन्धि, कोशी सन्धि, गण्डकी सन्धिको कुरा त पछि गरौँला। पछिल्लो दिनमा पनि सङ्घीयता चाहिँ लाद्न ल्याए, राजसंस्थालाई बाहिर गमन भए, दरबार हत्याकाण्डहरू भए। कि यो कुरालाई सम्झिने कि समग्र रूपमा चाहिँ थ्रेड छ, थ्रेड नभएको होइन। त्यसैले यसलाई चाहिँ जुन हामीको सिस्टम छ, केन्द्रीय सुरक्षा समिति छ, त्यसको उपसमितिले म्यानेज गर्छ। र तर के भन्दाखेरि त्यसमा पनि के हो भने नीति अनुसार हुनुपर्नेमा, नीति बनाउनु पर्नेमा यहाँ त नीति निर्देशित हुनु खोज्यो हो। निर्देशित भयो र रिलेभेन्सीको प्रिन्सिपलमा अहिले चाहिँ वास्तवमा सबैलाई, नागरिकलाई भोग लिए, रोग लिएर बेरोजगारले सताएको बेलामा घर घरमा झगडा हुने, सुसाइडको केस कति बढिराखेको छ। आपसको चाहिँ परिवारमा चाहिँ यहाँ आएर चाहिँ ह्यान्ड टु माउथको समस्या आउँदाखेरि घर घरको चाहिँ साधन स्रोतमा गर्न गाह्रो भएको छ। यस्तो बेलामा भुपू हेर्नुहोस् त, भुपू सेना प्रहरी र कर्मचारी हेऱ्यो भने करिब 3.5 लाखदेखि 4 लाख जति छ। त्यो 4 लाखको चाहिँ बाहिर निस्कियो भने यिनको चाहिँ आएको त्यो 20,000, 30,000, 50,000 भन्दा ठुलो हुन्न। त्यहाँ तालिम प्राप्त मान्छे निस्कियो भने त्यसमा के हुन्छ? कि अझै फेरि द्वन्द्वमा लाने? यो कुरा खबरदार। आएर चाहिँ भुपूका पनि चाहिँ सुरक्षाहरू कमी भएको छन् र अहिले कहाँ भएको छ, यो चाहिँ नेताको नि भएको छ। त्यसैले एसेस गर्ने हो। तर अझ नेतालाई भन्दा राष्ट्रवादीलाई चाहिँ थ्रेट बढी छ। राष्ट्रवादी सिडिओलाई, राष्ट्रवादी सुब्बालाई, राष्ट्रवादी पिउनलाई, राष्ट्रवादी सिपाहीलाई, अझ जनले त माथि सधैँ छ कि राष्ट्रवादी पत्रकारलाई पनि यहाँले थ्रेट छ। त्यसैले खबरदार। अब कुनै पनि घटना घट्यो, कुनै चाहिँ नेता मारियो, कुनै अभियन्ता मारिए, कुनै भुपू सिपाही कर्मचारी सेना प्रहरी कुनै मारियो भने त्यति बेला नागरिकले चाहिँ आवाज लिएर आउनुपर्ने छ। त्यति बेलाको सिचुएसन चाहिँ यिनले ट्याकल गर्नुपर्ने छ। मुख्य कुरा चाहिँ समय दिनुभएको छ। खिलराज प्रवृत्ति दोहोरिन सक्छ है, राजनीतिको कुरा गर्दाखेरि समावेश। खिलराज प्रवृत्ति दोहोरिने मूल सुधार हेर्नुहोस् त। अब चाहिँ आएर न्याय विभागका, न्यायका चाहिँ मूर्ति र कार्यकारी अधिकृत एउटै भएको खिलराज, मूल सुधार गर्नुपर्ने त्यही हो। त्यो प्रवृत्तिले नआओस्। त्यसैले सहमतिमा जाने ठाउँ छ। मैले भने सहमति, अघि हाम्रो चर्चामा कुरा आएको थियो, विकल्प के भने राज संस्थाको प्रजातन्त्र घोषणा गर्नलाई संविधानमा राष्ट्रिय हितका, राष्ट्रिय गौरवका कुरा, स्वाधीनताका कुरा, राष्ट्रियताको कुरामा आँच नआउने किसिमले संविधान परिवर्तन गर्ने ठाउँ पनि छ। सक्छ भने यिनीहरूले चाहिँ त्यो सहमतिमा जाओस्। सहमतिमा गएर राज संस्थाको प्रजातन्त्र ल्याओस्, संघीयता खारिज गरोस्, अझै हिन्दू राष्ट्र कायम गरिदियोस्। हामी यिनीहरूलाई संघीयता खारिज गरिदियो भने हामी यिनलाई मान्छौँ, प्रधानमन्त्री यिनै भए हुन्छ। अर्को कुरा हात जोडेर म भन्छु, यो मौकालाई छोपेर यहाँको चाहिँ एउटा पपुलर यो सगरमाथा टिभीबाट के भन्छु भन्दाखेरि यो जुन ठुला दलहरू छ नि, काङ्ग्रेस, एमाले र राप्रपा, यी दलहरूलाई पनि हात जोडेर भन्छु, राष्ट्रिय झन्डाको मुनिमा आउनुहोस्। यो समस्याको ठाउँमा समाधान छ। सबै मिलेर राष्ट्र बनाऊ। हामी मिलेपछि बाह्य शक्तिले घुसपेट गर्न सक्दैन। राष्ट्र बच्छ, नेपाल बचाउँ, नेपाल बनाऊ। डाक्टर साहब हस्, धेरै धेरै धन्यवाद। आदरणीय दर्शक तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ डाक्टर ठाकुर मोहन श्रेष्ठसँग। उहाँसँगको कुराकानीलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिन सगरमाथा टिभीबाट धेरै धेरै धन्यवाद।